जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए अर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। जब सृष्टिको आरम्भ भयो मान्छेले जीवन जिउने क्रममा अनि प्रगति गर्ने क्रममा विभिन्न आयामबाट विभिन्न कुराहरूमा ध्यान दिनु आवश्यक हुँदै गयो। समयानुकूल ती परिवर्तन हुँदै पनि गए, तर सधैँभरि एउटा कुरा भने साझा रूपमा रहि नै रह्यो, तरिका मात्रै फरक भयो। त्यो हो रोजगारीको कुरा अर्थात् कामको कुरा। काम जसले हामीलाई माम दिन्छ, घाँस बाँस कपास दिन्छ अनि जीवन पनि दिन्छ। त रोजगारी अर्थात् काम कसरी खोज्ने, त्यसमा पनि विभिन्न आयामहरू छुट्टिँदै गए। कसैले अरूकोमा काम गर्न थाले, कसैले सरकार अर्थात् राज्यकोमा काम गर्न थाले, कसैले आफै स्वरोजगारी अपनाउन थाले, कसैले भने सीमा पारी अर्थात् विदेश गएर पनि स्वरोजगारी अपनाउन थाले अनि त्यहाँ गएर काम पनि गर्न थाले। यसरी कामहरू विभिन्न ठाउँमा विभिन्न तरिकाले गर्न थालिए, जुन मानवको लागि सुरुवातदेखि अहिलेसम्म पनि एउटा स्वीकार्ने पनि बाध्यता हो। त्यसै क्रममा हामी यो कार्यक्रममा ती विभिन्न कामका कुरा गर्छौँ, रोजगारीका कुरा गर्छौँ। कहिले विदेशका अर्थात् वैदेशिक रोजगारीका कुरा गर्छौँ र त्यहाँ कसरी सुरक्षित हुने भनेर विभिन्न आयामबाट खोज्ने प्रयास गर्छौँ। त्यहाँ भइरहेका समस्याका समाधान खोज्ने प्रयास पनि गर्छौँ सम्बन्धित निकायहरूबाट। अनि कहिले भने स्वदेशमै अपनाइएका या अपनाउन सकिने रोजगारीका उपायको पनि खोजी गर्ने गर्छौँ। हजुर, त्यसै क्रममा आज हामीसँग केही उदाहरणहरू छन्, जुन उदाहरण हेरेपछि हामी स्वदेशमै अर्थात् आफ्नै वरिपरि कसरी स्वरोजगारी अपनाउन सकिन्छ भनेर केही निष्कर्ष निकाल्न सक्छौँ, केही उपाय पत्ता लगाउन सक्छौँ। चूडामणि भुसालको घरमा हामी पुग्दा उनकी श्रीमती र उनी बाख्रा फुकाएर बाहिर सार्दै रहेछन्, किनकि बाख्रा राति खोरमै बस्छन्, दिउँसो चाहिँ बाहिर सार्ने गरिएको छ। चूडामणिको खोरमा विभिन्न जात र उमेरका गरी जम्मा 46वटा बाख्राहरू छन्। अहिले साइनबोर्ड राखिसकेका छैनन्, तर दर्ता भने गरेका छन् नवदुर्गा पशु फार्मको नाममा उनले यो बाख्रा फार्म। केही बेर हामी यहाँ पनि अल्मलिन्छौँ र चूडामणिसँग कुरा गर्न थाल्छौँ। यी बाख्राहरू पनि यहाँका लोकल बाख्राहरू नै छन्। अनि त्यसपछि जमुनाबारी भन्ने पनि छ, अनि यहाँको लोकल छ। अनि त्यसपछि मैले त्यो बेठेको रूपमा दुईवटा मसँग अहिले 37.5% को बयर जातको दुईवटा बोका पनि छ। मैले यो बाख्रा पालन सुरु गर्दाखेरि मैले एउटा हिसाब निकालेको चाहिँ तपाईँको 30वटा माउबाट महिनामा 50,000 कमाउन सकिन्छ भन्ने एउटा तथ्याङ्क। एउटा माउले दुईवटा पाउँछ र चाहिँ तपाईँको 8 महिनामा एकपटक ब्याउँछ, अनि 2 वर्षमा त्यो माउ 3 पटक ब्याएको हुन्छ। 30वटा माउले एकपटकमा 60वटा ब्याउँछ, 60वटा पाउँछ। त्यसपछि 60वटालाई हामीले कम्तीमा पनि पाठो त अब 15-16 हजार पर्छ भने, अनि त्यो पाठीहरू पनि 8-10 हजार परिरहेको अवस्था हुन्छ। त्यति बेला कम्तीमा पनि हामीले 10,000 को रेटमा मात्रै कायम गरियो भने पनि 60वटा बेच्दाखेरि 6 लाख रुपियाँ पर्छ। अनि 2 वर्षमा 3 पटक ब्याउँदाखेरि सरसर्ती यता माउहरू मात्र हेर्दाखेरि पनि त्यो 3 पटक ब्याउँदाखेरि छ त्यहाँ त्यो 10,000 को दरले 6 लाख पर्यो, छ त्यहाँ 18 लाख हुन्छ। 18 लाखमा 2 वर्षको हिसाब हो त्यो 18 लाख। 18 लाखमा कम्तीमा पनि हामीले 6 लाख रुपियाँ 2 वर्षमा पालन पोषण आदि इत्यादिलाई राखियो भने पनि 12 लाख रुपियाँ बचत हुन जान्छ। र त्यो 12 लाखको हिसाब भनेको महिनाको 50,000 रुपियाँ हो। 10 कट्ठा जमिनमा हामीले लगाएको घाँसहरू अब यो वर्षको 3 पटक 4 पटक अथवा 15-16 पटकसम्म काटिने घाँसहरू पनि छ। त्यो घाँसहरू लगाउन सकियो भने हामी चाहिँ मलाई लाग्छ विदेश जान पर्दैन जस्तो लाग्छ। हाम्रो यहाँ कतिपय भाइहरू अब मैले मेसेन्जरमा कुरा गरिरहेको हुन्छु,
अब 30,000 छ, 35,000 छ, 22,000 छ, 25,000 छ, 45,000 बच्छ आदि इत्यादि कुरा गरिरहनु भएको छ। उहाँहरूको हेर्दाखेरि यहाँ 15, 16, 18 1 बिघा जग्गा पनि छ। आखिर यो हामीले सबै कुरा स्रोत साधनहरू जुटाउन नसकेको कारण पनि हामीले अर्काको देशलाई हेरेर मुख ताक्न परेको अवस्था हो। हामीले आफ्नै जमिनमा घाँस लगाएर यसरी नै बाख्रा पालन सुरु गरियो भने अवश्य पनि एउटा सफलतामा पुग्न सकिन्छ। परिवारभन्दा बाहिर जानु पनि पर्दैन, आफ्नो देश छोडेर विदेशिनु पर्ने अवस्था पनि हुँदैन भन्ने कुरा मैले स्पष्ट देखेको छु। यसरी आफ्नै ठाउँमा बसेर वरिपरि भएको स्रोत साधन प्रयोग गरेर घरकै तातो खाएर कर्म गर्नुको मजा र महत्त्व नै बेग्लै छ, जुन क्रमशः समाज रूपान्तरणको एक असल सुरुवात हो, जुन कुरा यहाँ हामीले भेटेका जनप्रतिनिधि पनि यसरी स्वीकार्छन्। हाम्रो देवचिली नगरपालिका वार्ड नम्बर 12 मा गत 2 वर्षभन्दा पहिला यसो फर्महरू खुलेको थिएन। अनि हामी जब निर्वाचित भइरहँदा 2074 सालमा निर्वाचित भइरहँदा त्योभन्दा हाम्रो न एउटा भैँसी फर्म थियो, न एउटा गाई फर्म थियो, न एउटा बाख्रा फर्म थियो। त्यसपछि हामीले कृषिलाई प्रोत्साहन गर्नुपर्छ, कृषिबाट नै देश अगाडि बढ्छ र विदेशबाट फर्केर युवाहरू पनि धेरै फर्किसकेका छन् र कृषिलाई प्रोत्साहन गर्नुपर्छ भन्दै गर्दा बजेटको व्यवस्था पनि त्यति धेरै गर्न सकिएन। तर हामीले के हो भने हामीले आवाज उठाएर हामीले कृषकहरूलाई युवाहरूलाई ल यसो गर्दाखेरि ठिक हुन्छ है, यसरी जानुपर्छ भनेर कृषक भैँसी फार्महरू पनि हाम्रो सामूहिक एउटा भैँसी फार्म छ हाम्रो वार्डमा, सामूहिक एउटा टोलमै भैँसी फार्म छ र व्यक्तिगत रूपमा फार्महरू पनि भैँसी फार्महरू 4-5वटा भैँसी फार्महरू छन् र 4-5वटा बाख्रा फार्म छन्। र हाम्रो यहीँ विदेशबाट फर्किसकेर युवाहरू आइसकेपछि पनि युवाहरूले यो कोरोनाको बिचमै कहरमा आएर फर्केपछि पनि आएर फार्महरू खोल्नु भएको छ। घरेलु उद्योग छ, कृषि सम्बन्धी कृषक सामूहिक कृषिहरू गर्नुहुन्छ हाम्रोमा, त्यस्तो छ। एकजना व्यक्तिले घर परिवारलाई विदेशबाट कमाएको रकमले त्यति मासिक रूपमा उसले त्यति जति पठाउन सक्छ भने त्यो पठाउन नसक्ला, यहाँ त्यति कमाउन नसक्ला, तर बिस्तारै यसले पिकअप लिनेछ र यहाँको युवाहरू कमसेकम एकजना व्यक्तिले आज गर्दैछ भने परिवार सम्मिलित हुन्छ, परिवारले 1-2 जना रोजगार दिन सक्छ, बिस्तारै यसलाई पिकअप लिने कुरा हुन लागेको छ। यसरी नवलपरासी सुस्तापूर्वको हाम्रो यात्रा केही कर्मशीलहरूसँगको साक्षात्कार र छायाङ्कनमा व्यतीत हुन्छ, जुन सबैका लागि प्रेरणा बन्छ भन्ने अभिप्राय हामीभित्र बिस्तारै पलाउँछ। काम सानो या ठुलो हुँदैन, परिश्रम गरे यही सुन फल्छ र स्वर्ग भेटिन्छ भन्ने मूल मन्त्रलाई व्यवहारमा उतार्ने यी जाँगरिला व्यक्तिहरूलाई सलाम गर्दै हामी थप यात्राको योजना बनाउन थाल्छौँ। दर्शकवृन्द, कसैकोमा जागिर नखाएर आफैले यसरी स्वरोजगारी अपनाउने निर्णय गरेपछि त्यो व्यक्तिले या समूहले धेरै कुरामा ध्यान दिनुपर्ने भयो, धेरै कुरा त्यहाँ आवश्यक पर्ने भयो। जस्तै त्यसमा केही पुँजीको आवश्यकता पर्ने भयो, समयको आवश्यकता पर्ने भयो, सिपको आवश्यकता पर्ने भयो, यसरी विभिन्न कुराहरू आवश्यक पर्ने भयो। र तीमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इच्छा शक्ति रहेछ। इच्छा शक्ति भयो भने पुँजी जुटाउन पनि उपायहरू निस्किने रहेछन्, समय पनि निकाल्न सकिँदो रहेछ, अनि सिप पनि सिक्न सकिँदो रहेछ। त्यही इच्छा शक्ति प्रयोग गरेर प्रगति गरिरहेका यी युवाहरूको कथा हामीसँग अझै पनि छन्। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 टिका भैरवका प्रकाश टोटेल, जो पहिला क्रसर उद्योगी थिए, क्रसर व्यवसायी पनि थिए। उनले क्रसर व्यवसायबाट राम्रै आम्दानी गरे। पछि यसो सोचे, अब मैले कृषितिर लाग्नुपर्छ, किनभने अबको युग कृषिको युग हो। त्यसपछि उनी कालिज पालनतिर लागे।
अहिले उनको यो फार्ममा करिब 1400 वटा जति कालिज छन्। 1800 थिए, केही बिक्री भए, केही मरे, अहिले 1400 वटा जति छन् भन्ने अनुमान छ। चार जनाले यहाँ रोजगारी पनि पाएका छन्। कालिजको मासु निकै महँगो हुन्छ। एउटा कालिजको 3500 रुपैयाँ पर्छ। तौल जतिसुकै होस्, सालाखाला 3500 मा बिक्री गर्छन् उनी। अहिलेसम्म बेच्न कतै बजारमा लानु परेको छैन, यही नै आएर मानिसहरूले किनेर लान्छन्। उनले कालिज फार्म आफ्नै जग्गामा सुरु गरेका हुन्। उनको पुर्ख्यौली जग्गा हो यो। केही अरूसँग किनेका पनि छन्, केही भाडामा पनि लिएका छन्। किनभने कालिजको लागि घाँस रोप्नुपर्छ। जही घाँस रोपेका छन् उनले केही जग्गा भाडामा लिएर, तर त्यही घाँस कालिजलाई खुवाउने गर्छन् अनि दाना पनि खुवाउने गर्छन्। आफ्नै पुर्ख्यौली जग्गामा आफ्नै घरमा बसेर यसरी व्यवसाय गर्दा उनी निकै नै खुसी छन्। अब यो कालिज कहाँबाट ल्याउने भन्ने युट्युबबाटै मैले हेरेँ 2-4 ठाउँमा। त्यही युट्युबबाट चाहिँ यहाँ पाइन्छ भन्ने कुरो थाहा भयो। त्यो अनुसार गएर कालिज किनेर ल्याएँ। कालिजको एक दिने चल्लाहरू। अनि पहिला त मैले घरमै हुर्काएँ कालिजको चल्लाहरू। घरमै कोठाभित्र हुर्काएँ। करिब 1 महिना घरभित्रै हुर्काएँ। अनि त्यस पछाडि अरूको स्ट्रक्चरहरू अरूले कहाँ बनाएछन् भनेर सम्बन्धित ठाउँहरूमा पालन गरेको ठाउँमा गएँ। त्यो अनुसार चाहिँ सामानहरू जम्मा गरेर अब यो नेट कहाँ पाउँछ, यो तारजाली कहाँ पाउँछ, यी सबै बुझेर अनि त्यो अनुसार चाहिँ मैले यहाँ यो फिल्ड तयार गर्दा के गर्ने भन्दा सम्म राम्रो जमिन किनिदिने यसलाई भन्ने भयो। अनि भिरालो जमिन सदुपयोग गर्दाखेरि चाहिँ यो भिरालो ठाउँमा चाहिँ मैले यो कालिजलाई राखेँ। सम्म जमिनमा चाहिँ अब तरकारी खेतीहरू, यो रिसोर्टहरूको लागि चाहिने चिजहरू तयार गर्दैछु। यो मजाले बिक्री भइरहेको छ हामीकोमा। यो बिक्री हुन्छ नै, हुने चिज नै हो, त्यस्तो डराउनु पर्दैन जस्तो लाग्छ। अब यहाँ आजसम्म दिनको 2-4 वटा बिक्री भइरहेछ। अब कति महिना पुग्छ र हामीलाई? अब 4-5 महिनाको लागि हामीसँग 4-5 सेना छ, त्यस पछाडि त छैन। त्यसकारण मार्केटको लागि आत्तिनुपर्ने अवस्था छैन। पोहोर मैले अब आफूले किन्न जाँदाखेरि बजारमा 1300-1400 पाउने चिज मैले 1600-1700-1800 2000सँग तिरेर एक दिने चल्ला ल्याएको छु। अब यसपालि अलिक बेसी चाहिँ भयो होला, तर पनि खासै लार्ज स्केलमा जान्छु भनेर जुन एउटा टार्गेट बोकेको छु त्यसमा मलाई डर छैन। यो मार्केटदेखि हरेक चिजमा डर छैन, यो हुन्छ नै। अब कालिज शीर्षकमा अहिले 50-60 लाख रुपियाँ जति खर्च भएको छ। अब उतापट्टि खर्च हुन्छन्, अब यो ऊहरू बनाउनको लागि। अब त्यसको लागि अब लगभग 1.5 करोड जति भयो भने पुग्छ भन्ने सोचिरहेको छु। कालिज पाल्नलाई सबैभन्दा पहिलो कुरो त यो जुन चल्ला हुर्काउने हो नि, यो चल्ला हुर्काउनु सबैभन्दा सेन्सिटिभ चल्ला हुर्काउनु रहेछ। एक दिनको चल्ला ल्याए, एकै दिनको चल्ला चाहिँ ठुङ्गाठुङ गर्छ। त्यसलाई 24 घन्टा चाहिँ मान्छेले त्यसलाई छुट्याएरै बस्नुपर्ने रहेछ। जब 2 महिना पछाडि हामीले यो भित्र फिल्डमा छोड्छौँ, त्यस पछाडि समस्या छैन। 2 महिना बिच, 1 दिनदेखि 2 महिना बिचमा चाहिँ यसलाई हुर्काउन बडा कठिन छ। अब किन्दाखेरि सबै अब त्योभन्दा महँगो भन्ने भए। अनि एकचोटि विदेशबाट ल्याउन के हुन्छ त भनेर मैले पनि ट्राई गरेँ। त्यस पछाडि मैले यो दर्ता प्रक्रियामा लागेँ। दर्ता प्रक्रिया यति झन्झट रहेछ। घरेलुमा गएर दर्ता गर्न खोज्दाखेरि वन विभाग, कृषि हुँदा पशु क्वारेन्टाइन शाखासँग पुग्नुपर्ने रहेछ। ती सबै ठाउँमा प्रक्रिया गरेर युरोपबाट अन्डा ल्याउन सबै मैले प्रक्रिया गरेँ। जब प्रक्रिया हुँदै गयो, अब यहाँ किन्दैन म, यिनीहरूले धेरै महँगो भने भनेर युरोपबाट मलाई प्रोफर्मा आयो। चैत 4 गते यता गभर्मेन्टबाट पनि स्वीकृति लिएँ। 81 उता चाहिँ पैसा पठाउनु खोज्दाखेरि उता चाहिँ लकडाउन भइसकेछ युरोप। त्यो ल्याउन नसक्दा पछाडि 2 महिना म अलमलमा परेँ। अनि फेरि बिचमा जहाँ बिचौलियासँग जे जस्तो अवस्थामा पाउँछ, एकदम महँगो 1500-1600-1800 2000सँग तिरेर मैले जबरजस्त यति सङ्ख्या पुऱ्याएको। पुऱ्याउने टार्गेट त धेरै थियो, एकदम कम सङ्ख्यामा भयो। अहिले चाहिँ जम्मा 1700-1800 भनेको
मेरो टार्गेटभन्दा धेरै कम भयो। तैपनि किन पाइएन, म अझै 2200 परे पनि तिरेर राख्न खोजेको थिएँ, पाइएन। जे पाइयो यसपालिलाई यति नै हो। अब आफ्नो उत्पादन हुन्छ, यो उत्पादनबाट अब लगभग 20,000 जति पाल्छु। अब हामीले त पहिला अब हाम्रो पारिवारिक बिजनेस भनेको अब पहिला त्यही ढुङ्गा खानी क्रसरहरू गाडीहरू यिनीहरू नै भयो। म पनि गाडी र ढुङ्गा खानी गरेर बसिरहेको थिएँ। अब दाइको छुट्टै थियो, मेरो छुट्टै थियो, हाम्रो सबै दाजुभाइहरूको छुट्टै उ थियो। उहाँ चाहिँ मेरो ठुल्बाको छोरा हुनुभयो होइन। अनि त्यहाँबाट म चाहिँ माइलोको छोरा। अनि हामी पछि यो चाहिँ ढुङ्गा खानीहरूको यिनीहरूको बिजनेस हुँदै गएपछि अप्ठ्यारोमा पर्दै गएपछि पछि मैले चाहिँ सातवटमा लिक्वर सप खोलेको थिएँ होइन। अहिले स्टिल छ त्यो अझ पनि। अनि त्यसपछि म लिक्वर सप चलिरहेको बेलामा गएरमा दाइले नै अनि त्यहाँबाट पछि अनि धेरै कुराहरू यो उसको कालिजको बारेमा अध्ययन गर्नुभएको छ। अनि उ गर्दै गएपछि ल भाइ तरमा भएर र त चाहिँ मेरो हेल्पिङ ह्यान्ड भएर र यो चाहिँ काम गर्नु पर्यो अब यसो गर्ने भनेपछि पहिला दाइले नै सबै स्टडी गरेको। अनि त्यसपछि त्यसपछि यसो हेर्न जाउँ भनेर र दाइले पनि मलाई सँगै लिएर गएपछि अनि त्यसपछि आएर धेरै ठाउँमा बुझेर र त्यसपछि अनि हामीले यहाँ सुरु गरेको। जागिर भनेर हिसाबले त खाइए छैन होइन। त्यही कारणले गर्दा पहिलेदेखि अब बाउहरूकै पेसालाई अँगाल्दै आइयो होइन। अब बाउहरूबाट यो चाहिँ हामीले काली चाहिँ पृथक पेसामा गएको छौँ अहिले चाहिँ, किनभने हाम्रो बाउले चाहिँ हामीलाई ढुङ्गा खानी चला भनेर दियो होइन। हाम्रो चाहिँ अब पहिलादेखि 42 सालदेखि चाहिँ त्यो काम भयो उ गर्यो। त्यो बेला त हामी सानसानै थियौँ। अहिले आएर चाहिँ हामीले चाहिँ अहिले यो चाहिँ पृथक काम गरेको छौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ खुसी नै लागिरहेछ। अहिले असम्म काठमाडौँमा जुन पालेको कालिजहरूको हिसाबले हेर्दाखेरि र अहिले अब त अहिले कोभिडको कारण पनि हो, होटलहरू व्यवसायहरू त्यति छैन। जस्तै यहाँ धेरै फेर आएका छन् होटललाई चाहियो गऱ्यो भनेर र अब हाम्रो अहिले यो थोरै उसमा जस्तो हामीले पोथी त बेच्दैनौँ, भाले मात्र बेच्नुपर्ने हुन्छ। भाले बेच्दाखेरि उ गर्दाखेरि उनीहरूलाई त होटललाई दिन थालेपछि त हामीले कस्तो हुन्छ भने रेगुलर दिनु पऱ्यो, उनीहरूको मेनु त छुटाउनु भएन। अनि त्यो भएपछि हामीले चाहिँ अब रेगुलर त अहिले यति थोरै कालिजले दिन सकिँदैन भनेर हामीले उनीहरूलाई चाहिँ दिएको छैनौँ। प्रष्ट रूपमा भन्दाखेरि अब कसलाई घरको लागि चाहिँ हामीले चाहिँ उनीहरूले खाना आउने उ गर्नेहरूलाई चाहिँ रेगुलरली दिनको लागि भनेर चाहिँ त्यसरी दिएर पठाएको छौँ। अब उनीहरूलाई होटलहरूलाई रेगुलर दिन नसकेको कारणले गर्दा नै कसैले पनि सायद जहाँसम्म लाग्छ रेगुलर दिन्छु भनेर एग्रिमेन्ट गरेको छैन। अब जस्तो त्यो गर्नको लागि त हामीले अलिक ठुलो स्केलमा जानु पऱ्यो होइन। अब हामीले चाहिँ अलिकति यहाँ तलपट्टि हामीले चाहिँ अब जुन जग्गाहरू लिएको छौँ त्यसलाई चाहिँ हामीले अब अस्ति नै हामीले युरोपबाट अन्डा लिएर पायो भए अहिले नै ठुलो भइसक्थ्यो होइन, ठुलो स्केलमा गइसक्यो। अब त्यो ब्लक भएको कारणले गर्दाखेरि अब यसलाई हामीले ब्रिड गराएर र जब हामीले चाहिँ अब ठुलो स्केलमा जान्छौँ त्यसपछि चाहिँ हामीले चाहिँ होटलहरूमा दिने हामीले चाहिँ टार्गेट गरेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि अब सबै अरूको पनि त यही कथा हो होइन। त्यो भएपछि होटलहरूमा रेगुलर जाने भएपछि चाहिँ यसको चाहिँ राम्रो डिमान्ड छ र फ्युचर छ जस्तो लाग्छ। पैसाकै आएको हिसाबले गर्ने पैसालाई नै हेर्ने उ गर्ने भने त हिजोको ढुङ्गा खानी गाडीहरू यिनीहरू राख्दाखेरि ठिक हो, तर त्यो सधैँ अब रिस्क टाइम भयो त्यो चाहिँ होइन। अहिले कस्तो भने अब कहिले गभर्मेन्ट पोलिसी के कहिले अब इन्भाइरोमेन्ट भनेको छ र अनेकहरू पोलिसीहरू छ नि, त्यसले गर्दाखेरि अब त्यो नगर्ने होइन, गर्नेहरूले राम्रोसित गरिरहेछन्। तर हामीले चाहिँ अहिले चाहिँ त्यो गरेर अब त्यो गऱ्यौँ अनि त्यहाँबाट हाम्रो खानी थियो, अहिले त्यो खानी पनि सिद्धेको अवस्था हाम्रो चाहिँ होइन। एक त त्यो भयो। अनि अर्को चाहिँ कस्तो भने लिक्वर सपमा जस्तो अब यो लकडाउन सुरु भयो, लकडाउनले गर्दाखेरि धेरै गाह्रो भयो होइन। अब त्योभन्दा बरु यो भएपछि चाहिँ न यसमा लकडाउन लाग्यो न केही लाग्यो, यो त सधैँलाई चाहियो नि त। त्यो भएपछि अहिले आएर चाहिँ यो फिल्डमा चाहिँ म एकदम सन्तुष्ट छु। हो, हामीले यदि मेहनत गऱ्यौँ भने यही नै बसेर धेरै प्रगति गर्न सक्छौँ। विभिन्न खालका महामारीहरू आउँदा, विभिन्न खालका समस्या पर्दा परिवारसँगै बसेर आफ्नै देशभित्र बसेर लड्नुको अर्कै आनन्द हुन्छ, यहाँ अर्कै आत्मविश्वास हुन्छ। यदि यस्तो समयमा पनि परदेशमा भयो भने हामीलाई थप पीडा हुने गर्छ। यो सम्झेर पनि स्वरोजगारी अपनाउनु उपयुक्त हुन्छ कि भनेर धेरै व्यक्तिले त्यता पाइला चालेको हामीले पाइरहेका छौँ, जुन सुखद कुरा पनि हो। हामी पनि भन्छौँ सकेसम्म स्वदेशमै रोजगारी अपनाऊ, जागिरै खोज्नुपर्छ भन्ने छैन। मानसिकता अहिले बदलिएको छ, प्रगतिका सूचकाङ्कहरू अहिले फरक हुन थालेका छन्। त्यसैले पैसा कमाउन विदेश जानुपर्छ, जागिर खानुपर्छ भन्ने होइन। त्यसले इज्जत पनि दिन्छ अनि आम्दानी पनि दिन्छ। स्वरोजगारी अपनाउने प्रयास गरौँ, सकेसम्म उद्यमशीलता अपनाऊ, हामी यहाँबाट आग्रह गर्छौँ। जसको लागि ठुलो पुँजी चाहिँदैन, अन्त कतै जानु पर्दैन, आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर गर्न सकिन्छ। विभिन्न ठाउँमा गएर हामी त्यसको बारेमा बुझ्न पनि सक्छौँ। तर ठिकै छ, वैदेशिक रोजगारमा जानै पर्ने भयो, जानै मन लाग्यो भने चाहिँ सिप सिकेर मात्रै जाउँ, धेरै कुरा बुझेर जाउँ, हामी यहाँबाट हार्दिक आग्रह गर्छौँ। यदि कुनै समस्या पर्यो, केही बुझ्नु पर्यो भने वैदेशिक रोजगार बोर्ड छँदै नै छ, जसको ठेगाना हामीले बारम्बार कार्यक्रममा स्क्रिनमा देखाइरहेका छौँ अनि भन्ने पनि गरेका छौँ। सबै कुरा बुझ्नु पर्यो, सबै डकुमेन्टहरू तयार हुनु पर्यो पहिलो कुरा। अनि कुन देशमा कुन सिपमा कुन चाहिँ काम गर्न जाँदैछ त्यो कुरा थाहा हुनु पर्यो। त्यो जुन काममा जाँदैछ त्योसँग सम्बन्धित सिप छ कि छैन त्यो कुरा बुझ्नु पर्यो हैन। त्यसपछि आएर त्यो देशको भाषा, त्यो देशको कानुनको बारेमा आधारभूत ज्ञान लिनै पर्यो।
तेस्रो महत्त्वपूर्ण कुरा होइन। त्यसपछि आएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले त्यो चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गइरहेछौँ। पूर्व प्रसारण अभिमुखीकरण तालिम नभई हुँदैन, त्यसमा यी सबै कुराहरू पनि पर्छन् र एउटा योजना बनाउनु पर्यो। उहाँहरू त 2 वर्ष 4 वर्षको लागि नै जाने हो, आफ्नै परिवार आफ्नो बालबच्चाको लागि जाने हो, राम्रो भविष्य होस् भनेर जाने हो। आफूले कमाएको पैसा सदुपयोग कसरी गर्ने भन्ने त्यो योजना हुनु पर्यो, त्यो योजना सहित जानु पर्यो। आफूले कमाएको पैसा सुरक्षित ढङ्गले कसरी पठाउने ती कुराहरू बुझ्नु पर्यो, कार्यस्थलमा सुरक्षित कसरी हुने सबै कुराहरू बुझ्नु पर्यो। यति गर्न सक्यो भने भाषा, सिप, पूर्व प्रसारण अभिमुखीकरण तालिम, त्यसपछि विप्रेसन र आफूले समस्या पर्दाखेरि कहाँ सम्पर्क गर्ने, के गर्ने आदि इत्यादि सबै सूचनाहरू आफूसँग लिएर जाने हो भने यहाँले भन्नुभयो जस्तो तुलनात्मक रूपले बढी लाभदायी पनि हुन्छ उहाँहरूको वैदेशिक रोजगार र सुरक्षित। साप्ताहिक कार्यक्रम हो, आजलाई छुट्टिन्छौँ। अर्को हप्ता आजकै समयमा फेरि भेटौँला। कार्यक्रम विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरू हेर्न सक्नुहुन्छ, जस्तै युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन, वेबसाइट लगायत। अर्को हप्ता आजकै समयमा भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।